Hello everyone, my name is Pravha Ojha. मैले चाहिँ अहिले डिसेम्बर 2024 मा चाहिँ क्याप 2 पास गरेँ. अहिले चाहिँ म ASUS एसोसिएट्समा एज एन आर्टिकल ट्रेनी काम गर्दैछु. मेरो चाहिँ क्याप 2 मा अकाउन्टमा 65, अडिटमा 42, लमा 61, फाइनान्समा 55, कस्टमा 60 अनि बीसी मार्केटिङमा 62 अनि ट्याक्समा 60 आएको थियो. मैले चाहिँ +2 साइन्समा गरेँ अनि त्यहाँ पछाडि ब्याचलर अफ साइन्स इन माइक्रोबायोलोजी गरेँ. त्यहाँ पछाडि साइन्स पढ्न इन्ट्रेस्ट नभएको त थिएन, त्यही पनि सिएतिर पढ्न मन लाग्यो अनि इन्ट्रेस्ट भएको कारणले गरेर मैले ब्याचलर पछि सिए जोइन गर्ने चाहिँ डिसिजन लिएँ. अनि ब्याचलर पछाडि चाहिँ सिए गर्नको लागि क्याप 1 गरिरहनु पर्दैन अनि क्याप 2 मा डाइरेक्टली इन्टर गर्नको लागि चाहिँ 65% म्यानेजमेन्टभन्दा अरू स्ट्रिमबाट आउने मान्छेले चाहिँ लिएर आउनु पर्थ्यो भन्ने थियो. अनि रिजल्ट आएको थिएन, त्यही पनि 65% मेरो आउँछ भन्ने अजम्सन थियो. अनि त्यही भएर चाहिँ मैले रिजल्ट आउनु अगाडि नै क्याप 2 जोइन गरिसकेको थिएँ. त्यस पछाडि मेरो क्याप 2 को जर्नी सुरु भयो. मेरो लागि अकाउन्ट अडिटहरू एकदमै नयाँ थियो अनि साइन्सबाट एकैचोटि म्यानेजमेन्टमा सिफ्ट हुनुपर्ने थियो. च्यालेन्ज त छँदै थियो अनि मैले चाहिँ अब त्यही अनलाइन भिडियोहरू हेर्ने गर्थेँ. सकेसम्म दिउँसोभरि बिहानदेखि बेलुकैसम्म डिसिप्लिन भएर अनि भिडियोहरू हेर्ने गर्थेँ. अनि त्यहाँ पछाडि त्यहाँ कन्फ्युज भएको अथवा बेसिकहरूमा कन्फ्युज भयो भने चाहिँ म युट्युबहरू हेरेर अथवा बुक्सहरू अरू बुकहरू हेरेर चाहिँ अनि मैले आफ्नो बेसिकलाई चाहिँ स्ट्रङ बनाएको थिएँ. त्यति बेला मैले रजिस्ट्रेसन चाहिँ डिसेम्बर 2023 को लागि गरेको थिएँ. त्यसमा प्रिटेस्ट दिन पाइनँ अनफर्चुनेटली. त्यही भएर मैले फर्स्ट एटेम्प चाहिँ जुन 2024 मा दिएको थिएँ. त्यति बेला चाहिँ अकाउन्ट र बीसी मार्केटिङमा मेरो एक्जामिसन आएको थियो अनि लास्ट एटेम्प डिसेम्बर 2024 मा चाहिँ मेरो क्याप 2 क्लियर भयो पुरै. माइक्रोबायोलोजीदेखि सिएस सिफ्ट गर्नु नै मेरो लागि एउटा ठुलो च्यालेन्ज थियो. अनि त्यहाँ पछाडि अरू च्यालेन्जहरूमा चाहिँ एकदमै फिजिकल विकनेस भइरहन्थ्यो टाइममा मलाई. अनि त्यही भएर मेरो अनलाइन लिनुको रिजन एउटा त्यो पनि थियो. फिजिकल विकनेस हुन्थ्यो अनि क्लासमा बसेर पढ्न सक्दिनँ जस्तो लाग्थ्यो. त्यही भएर मैले चाहिँ हाम्रो एकाडेमीबाट अनलाइन क्लासेसहरू लिएँ. मेरो क्याप 2 को जर्नीमा मेन प्रब्लम भनेको चाहिँ आत्तिने थियो. अनि कुनै टार्गेट सेट गर्थेँ, टार्गेट पुगेन भने चाहिँ म आत्तिहाल्थेँ. अनि त्यो कारणले गरेर राति निद्रा पनि लाग्दैन थियो अनि रेस्ट पनि पुग्दैन थियो. अनि त्यो भइसकेपछि बिरामी हुँदाखेरि पनि मैले चाहिँ रेस्ट खासै लिन्न थिएँ. अनि त्यही कारणले गरेर मेरो लास्ट जुन 2024 एटेम्प चाहिँ बिग्रेको थियो. फाइनेन्सको एक्जाममा फेल हुन्छ जस्तो लागेको थियो अनि त्यही कारणले गरेर कस्टको एक्जाममा राम्ररी प्रिपेयर गर्न पाइनँ. अनि 2 घन्टा बिहान मेरो रुँदै गएको थियो त्यो बेलामा. अनि भरे फाइनली रिजल्ट आउँदाखेरि चाहिँ फाइनेन्समा पास भएँ म अनि कस्टमा चाहिँ फेल भयो. त्यही भएर मेरो जुन 2025 एटेम्प चाहिँ यतिकै गएको थियो. यदि त्यो एटेम्पमा चाहिँ मैले फाइनेन्सको त्यो टेन्सन नलिएर अनि कस्टको लागि फोकस गरेर कस्टको लागि पढेको भए चाहिँ मैले त्यही एटेम्पमा चाहिँ क्लियर गर्ने थिएँ. सुरुमा त अब मैले अनलाइन क्लास पढाएँ हो. अनि अनलाइन क्लास पढिसकेपछि आफैमा डिसिप्लिन हुन चाहिँ एकदम इम्पोर्टेन्ट छ. अनि बिहान सकेसम्म छिटो उठ्थेँ. अनि अलिकति फिजिकल इस्यु हेल्थ इस्यु भएको कारणले गरेर चाहिँ त्यो टाइममा चाहिँ नहुने भएको कारणले गरेर अनि त्यही पनि उठिसकेपछि चाहिँ खाना खाउँदैसम्म म कन्टिन्युसली अब त्यो भिडियो हेरिरहन्थेँ. अनि त्यहाँ पछाडि दिउँसो एकछिन रेस्ट गर्थेँ अनि फेरि कन्टिन्युसली भिडियो हेर्ने. अनि होमवर्कहरू रहेछ भने चाहिँ बेलुका एकछिन हेर्थेँ अथवा स्याटरडेहरू अलिक फ्री भएको टाइममा चाहिँ होमवर्कहरू गर्थेँ. नभए मलाई चाहिँ टार्गेट मिट गर्नकै लागि अब के अरे अलिक गाह्रो नै भइरहेको थियो. अनि त्यही गरी प्रिपेयर गरेर हो. अनि एक्जाम टाइममा अब रिभिजनको लागि भनेर चाहिँ के अरे क्वेसन स्पेसलहरू चाहिँ त्यो अनि लास्ट रिभिजन नोटहरू अनि हो त्यो बनाएर चाहिँ अनि मैले त्यही अनुसारले पढेको. मोटिभेसन चाहिँ सबभन्दा सुरुमा त मैले आफैले पढ्छु भनेर आँटेको थिएँ. अनि घरमा पनि पढ्छु भनिसकेपछि घरमाबाट चाहिँ जहिल्यै सपोर्ट गरि नै रहनुभयो. म डिमोटिभेट हुँदाखेरि पनि सबभन्दा सुरुमा मोटिभेट गर्ने चाहिँ मेरो फ्यामिली नै हुनुहुन्थ्यो. अनि मैले फ्यामिलीबाट कन्टिन्युसली मोटिभेसन पाइरहेको थिएँ. अनि त्यही भएर नै आज अहिले क्याप 2 पास गरेर यो ठाउँमा छु. अनि कन्टिन्युसली हार्डवर्क अनि पेसेन्ट त अब हुनै पर्यो होइन. अनि त्यही हो. अनि प्र्याक्टिसहरू गरेर अनि आफूमा विश्वास राखेर चाहिँ अनि सपोर्ट चाहिएको कुराहरू चाहिँ सरहरूलाई पनि भन्थेँ म. अनि सरहरूले पनि हेल्प गरिदिनुहुन्थ्यो. त्योबाट चाहिँ म कन्टिन्युसली मोटिभेट भइरहेको थिएँ.
अकाउन्ट चाहिँ मैले स्टडी मटेरियलहरूबाटै पढाएको थिएँ अनि त्यही सफिसियन्ट थियो जस्तो लाग्यो। अनि अडिट भनेको चाहिँ पास्ट क्वेसन अनि त्यहाँ पछाडि त्यो स्ट्यान्डर्डहरूको नोटहरू बनाउँथेँ अनि त्यहाँबाट पढ्थेँ। लको पनि त्यही गरेँ, पास्ट क्वेसन हेरेको अनि प्रोभिजनहरू याद गर्ने। अनि फाइनेन्स भनेको सजेस्टेडबाट पढेँ प्लस स्टडी मटेरियल। अनि कस्टको पनि स्टडी मटेरियल नै हो। अनि बेसी मार्केटिङको अब देख्ने टेक्निकहरू पनि चाहियो अनि त्यही हो, पास्ट क्वेसनहरू पनि हेरेँ अनि अलिअलि यादहरू गरेँ। अनि ट्याक्सको भनेको चाहिँ गुरुकुलबाटै कम्पाइलेसन थियो, लास्ट एटेम्पको बेलामा चाहिँ गुरुकुलले नै प्रोभाइड गरेको एउटा कम्पाइलेसन थियो, त्यो बारे चाहिँ मलाई एकदमै हेल्प मिलेको थियो। अनि बाँकी भनेको अब अनलाइन भिडियो मैले ट्याक्सको चाहिँ 2-3 चोटि नै हेर्न पाएको थिएँ किनभने कन्फ्युजन भइरहेको थियो मलाई अनि त्यही गरेर चाहिँ पढायो। ब्याक्टेरिया भाइरस एकदमै बुझ्न सजिलो, मैले कतिजनालाई भने पनि छु के अरे त्यो हुन्छ नि सीएमा मैले ब्याचलरमा नपाएको दुःख सीएमा पाएको छु होइन। अनि त्यहाँ पछाडि सीएमा आएपछि ब्याचलरमा नसिकेको कुरा पनि सिक्या हो पुरै। त्यो अब हुन्छ नि हार्डवर्क गर्न चाहिँ गरे हो ब्याचलरमा पनि, अब त्यो हुन चाहिँ लास्टको 2-3 महिना राम्ररी पढ्यो हुन्थ्यो। सीएमा कन्टिन्युसली 1-2 वर्ष पढ्दाखेरि पनि त्यो अब एटेम्पमा अब लाग्ने नै भइहाल्यो। अनि त्यही हो, उता बुझ्न चाहिँ सजिलो हुन्थ्यो, लेख्न सजिलो, पढेपछि चाहिँ हुन्थ्यो नि त उता, यता त पढेपछि पनि नहुने भइरहेको थियो अनि त्यही भएर चाहिँ उतै सजिलो लाग्यो। मैले चाहिँ अनलाइन पढेरै क्याप्टो पास गरे हो। अनि हाम्रो एकाडेमीको स्टडी मटेरियलहरू अनि भिडियो लेक्चर्सहरू नै सफिसियन्ट छ, तर त्यसको लागि चाहिँ आफूले पनि डिसिप्लिन मेन्टेन गर्ने अनि रेगुलर क्लासहरू हेऱ्यो भने चाहिँ अनि पास गर्न सकिन्छ अनलाइन भिडियोहरू हेरेर पनि। अनि त्यहाँ पछाडि यसको अरू एडभान्टेजहरू पनि छ, जस्तै ट्राभल टाइमहरू बच्छ अनि घर बसेरै आरामले भिडियो हेर्दै हामी क्याप्टो पास गर्न पनि सक्छौँ। यो सिए फिल्ड नै यस्तो फिल्ड हो होइन, जहाँ चाहिँ म पनि फर्स्टमै आएर अब बच्चे बेलादेखि जे भए पनि राम्रै स्टुडेन्ट थिएँ, सिएमा आइसकेपछि फर्स्ट टाइम फेल भएको थिएँ। मेरो लागि उठ्नु नै एकदमै गाह्रो भइरहेको थियो। अनि रिजल्ट आएको भोलिपल्ट नै गुरुकुल सिए गएँ, मेघराज सरलाई भेटेँ अनि सरसँग के अरे सोधेर मेरो मिस्टेकहरू के हुनसक्छ भनेर चाहिँ अनि मैले त्यसलाई चाहिँ खोजेँ। मेरो मिस्टेकहरूमा चाहिँ सबभन्दा मेन मिस्टेक भनेको चाहिँ एकदमै सिली मिस्टेक, कन्सेप्चुअल क्ल्यारिटी भए पनि एकदमै त्यो क्यालकुलेसनहरूमा चाहिँ एकदमै मिस्टेक थियो। सरले एउटा सानो टेस्ट लिएर पनि हेर्नुभएको थियो। अनि त्यहाँ पछाडि चाहिँ अनि बाँकी मोटिभेसन अरू सरहरूले पनि गर्नुभयो अनि घरमा फ्यामिलीहरूले पनि गर्नुभयो। अनि त्यहाँ पछाडि सेकेन्ड एटेम्प दिउँ कि नदिउँ भन्दै अनि मैले चाहिँ 1 हप्तामै अब फेल भएको 1 हप्तामै चाहिँ म होइन अब पढ्नुपर्छ अनि अब म सक्छु जस्तो त लागिरहेको थियो होइन। त्यही पनि अब ढिलो भइसक्यो धेरै नै भन्ने पनि हुन्छ ब्याचलर पछि आएको। अनि त्यही भएर अनि फेरि यो सी फिल्ड मेरो लागि होइन कि भन्ने थियो नि त। अनि त्यही पनि मैले अब चाहिँ पढ्नुपर्छ भनेर अनि त्यहाँ पछाडि स्ट्राटेजीहरू पनि अझै चेन्ज गरेँ अनि धेरै नै रिभाइज गर्न थालेँ। अनि त्यहाँ पछाडि सजेस्टेडहरू पनि धेरै हेरेँ, जुन मैले फर्स्ट एटेम्पमा अलिक कम हेरेको थिएँ अनि त्यो भइसके पछाडि सेकेन्ड एटेम्पमा अलिक कम आएको थिएँ अनि त्यो भइसके पछाडि चाहिँ सेकेन्ड एटेम्प पनि मैले क्लियर गर्न सकेँ। सबभन्दा सुरुमा चाहिँ म फ्यामिलीलाई थ्याङ्क यू भन्न चाहन्छु। अनि फर्स्ट एटेम्पमा अब के अरे पुरै हार मानेको म अनि होइन अझै ट्राई गर भनेर जुन हिम्मत दिनुभएको छ त्यसको लागि म चाहिँ एकदमै थ्याङ्कफुल छु। अनि सेकेन्डमा चाहिँ गुरुकुल सिए, मैले गुरुकुल सिए चुज गरेर चाहिँ एकदमै राम्रो गरेँ जस्तो लाग्छ मलाई। अनि थर्डमा चाहिँ हाम्रो एकाडेमीलाई मैले घर बसी नै भिडियो लेक्चर्सहरू हेरेर चाहिँ यहाँसम्म पुगेँ। अनि फोर्थमा मेघराज सर जो सरले चाहिँ मलाई एकदमै हेल्प गर्नुभएको छ। अनि दुर्गाप्रसाद देवकोटा सर मलाई गाइडेन्सको कमी भएको बेलामा स्ट्राटेजी टेक्निकहरू चाहिँ सरले पनि सिकाइदिनु भएको थियो। अनि मेरो साथीहरूलाई क्याप्टोमा आउने नयाँ स्टुडेन्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हजुरहरू आफ्नो मिलले आउनुभएको छ, डिमोटिभेटेड नहुनु सकेसम्म अनि त्यहाँ पछाडि आफ्नो हार्डवर्क गरिरहनु अनि पेसेन्स राख्नु, प्र्याक्टिस गर्नु, मक टेस्टहरू दिनु अनि मैले त सकेँ, हजुरहरूले पनि सक्नुहुन्छ।